नेपालीबाट आलोचित सीमा सुवेदीले माफी माग्दा पनि नेपालीहरू एकोहोरो गाली गलोच गरिरहेको भनेर उनले अर्को स्टेटस लेखेर नेपाली केटासँग बिहे गर्ने वाचा गरेकी छिन्। उनले भनेकी छिन्, मेरो विश्वास नलागे नेपाली केटासँग बिहे गरेर देखाउँछु अनि थाहा पाउनेछौ नेपाल र नेपालीलाई म कति माया गर्छु भनेर। हेरौँ उनले लेखेको स्टेटस जस्ताको तस्तै। दार्जिलिङमा गोर्खाल्यान्डको माग चर्को रूपमा उठिरहेको छ। बङ्गाल सरकारले दार्जिलिङको विद्यालयमा लगाइएको अनिवार्य बङ्गाली भाषाको पठन पाठनबाट रुष्ट भएका दार्जिलिङवासीले उक्त निर्णय फिर्ता लिनका लागि गरेको आन्दोलनलाई बेनर्जी सरकारको दमन पश्चात रातारात उक्त ठाउँमा गोर्खाल्यान्डको मागको आगो निस्किएको थियो। हालसम्म आन्दोलनले हिंस्रक रूप लिँदा कैयौँ मानिसको ज्यान गइसकेको छ। दार्जिलिङमा रहेका नेपाली भाषीको यो मागमा नेपाली जनताको खुल्ला रूपले समर्थन नभए पनि उनीहरूप्रति सहानुभूति भने अवश्य रहेको छ। भारतीय हुनुको बावजुद उनीहरूसँगको संस्कृति, धर्म, रीतिरिवाज तथा भाषाको समानताको कारणले गर्दा जुन किसिमको भावनात्मक सम्बन्ध रहेको छ त्यसकारण यो स्वाभाविक पनि हो। तर केही दिन यता गोर्खाल्यान्डको माग जसरी अचानक रूपमा मिटेको छ त्यसरी नै भारतमा यस विषयलाई लिएर नेपाल तथा नेपाली जनतामाथि अनावश्यक आरोप तथा टिका टिप्पणी हुँदै गइरहेको छ। चाहे त्यो गोर्खाल्यान्डको विरोध गर्ने जमातको प्रतिनिधित्व पात्र त्रिलोकी गुप्ताले सामाजिक सञ्जालमा नेपाल र नेपालीमाथि गरेको अश्लील पोस्ट होस् वा गोर्खाल्यान्ड आन्दोलनको नेतृत्व गर्ने नेताले नेपालीमाथिको अराजक धारणा जहाँ उनले भारतीय सरकार पक्षलाई भरोसा दिलाउने क्रममा नेपाललाई एक अत्यन्तै गरिब तथा दरिद्र देशको भन्दै नेपालसँग तुलना नै गर्न नसकिने जनाउ दिएका थिए। हालै मात्र गोर्खाल्यान्डको समर्थक एक युवतीले समेत सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै नेपाल तथा नेपाली जनतामाथि चर्को आलोचना तथा मिथ्या आरोप लगाएकी छिन्। ती युवती हुन् सीमा सुवेदी। उनले उक्त भिडियोमा आफू भारतीय गोर्खाली भएको र उनलाई नेपाली भनेर चिनिनु लज्जास्पद लाग्ने बताएकी छिन्। साथै उनले भनेकी छिन्, नेपालमा सायद कुनै गोर्खा भन्ने जिल्ला होला तर न त म नेपाली हुँ न त मेरो पुस्ताले नेपाल नै देखेको छ। मलाई भारतीय गोर्खा हुनुमा गर्व छ। तर उनले भिडियोमा यो चाहिँ भुलाएनन् कि उनलाई यदि नेपालमा गोर्खा जिल्ला नै छ कि छैन भन्ने यकिन नहुनुका साथै उनका हालसम्मका पुस्ताले नेपाल नै नदेखी गोर्खाको इतिहास बारेमा उनलाई के थाहा छ र उनी र उनको परिवार कसरी गोर्खाली भए। उनले आफूहरू नेपालीको कारण लज्जित हुनु परेको समेत आरोप लगाएकी उनी भन्छिन्, तिमीहरू नेपाली नै हौ जो भारत आएर संसारको भाडा मोल्ने काम गर्दछौ। तिमीहरूको कारण हामी गोर्खाली लज्जित हुन्छौ। मानिसहरू सोच्छन् कि हामीहरू पनि तिमीहरू जस्तै भाडा बोल्ने नेपाली हौ। साथै उनले समस्त नेपालीलाई अर्को चेतावनी समेत दिएकी छिन्। उनी भन्छिन्, भारतको बारेमा नराम्रो नसोच। यदि तिमीहरूले यस्तो सोच्यौ भने त्यो कुरा गर्नेछौ जुन हामी अहिले पाकिस्तानसँग गर्ने गर्दछौ। त्यसैले भारतीय गोर्खा तथा भारतको विरुद्ध बोल्दै तिमीहरू आफ्नो मुख सम्हालेर बस। यी त केही प्रतिनिधित्व घटना मात्र हुन्। गोर्खाल्यान्डको विषयमा नेपाल तथा नेपालीमाथि लागेको अनावश्यक आरोप गोर्खाल्यान्ड आन्दोलन नितान्त भारतीयहरूको हो र दार्जिलिङ भारतको यस विषयमा नेपाल तथा नेपालीको चासो कहिल्यै रहेको छैन न त रहने नै छ। यस आन्दोलन कुनै दिन अवश्य नै टुङ्गिनेछ चाहे गोर्खाल्यान्डको माग पुरा होस् या नहोस्। तर यस आन्दोलनको समाप्तिपछि पनि के दार्जिलिङवासी तथा नेपाली बीच सम्बन्ध पहिलेको जस्तै आत्मीय र सुमधुर हुनेछ यो सोच्ने विषय बन्नेछ। यो समाचार हामीले माफी मागेर विश्वास नलागे नेपाली केटासँग विवाह गर्छु शीर्षकमा अनलाइन तामाङ खबरबाट सामर गरिएको हो।